राधे राधे। हाम्रो प्रतापी महाराजाले चाहिँ के अरे महाराणा अरे डाइलेक्ट चाहिँ खतरा हुन्छ हाम्रो। र यो चाहिँ एसएसबी क्याम्प हो है। 10 पल्ट भने पनि यही एसएसबी क्याम्पकै भिडियो हुन्छ होइन। जस्ट म चाहिँ यहाँ बसिरहेको छु। हाम्रो दाजु चाहिँ फोनमा हुन्छ। ल है हाम्रो दिदीहरूको घर चाहिँ यस्तो छ है। यहाँनिर चाहिँ बडीको घर चाहिँ यस्तो बनाइसक्नु भएको छ। अन्त रातिदेखि खानुहुन्छ अरे चिसो चासो है। हाम्रो माता श्री सन्तोषीको मन्दिर हो यो चाहिँ होइन। अनि यहाँ चाहिँ हाम्रो भक्तगण